सामसुङ नेपालले आफ्नो दुईवटा मोबाइललाई नेपाली बजारमा लन्च गरिसकेको छ। स्पेशली भोलि इन्डियामा चाहिँ सामसुङ ग्यालेक्सी M33 लन्च हुने तयारी गरिरहेको छ। बट नेपालमा चाहिँ आजै उनीहरूले एनाउन्स गरिसकेको छ। तपाईँले सजिलो तरिकाले अनलाइन तथा अफलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी A23 को बारेमा हामीले अलरेडी नै भिडियो बनाइसकेका छौँ। जानुस् हेर्नुस्, डिसेन्ट फोन छ भन्छ, म राम्रै भन्छु, ठिकैको छ। तर चाहिँ सामसुङ ग्यालेक्सी M53 चाहिँ बब्बाल फोन रहेको छ, किनभने सेक्युरिटी बब्बाल रहेको छ। अपरेटिङ सिस्टम तपाईँहरूलाई थाहा नै छ, एन्ड्रोइड 12 को साथमा चाहिँ उनीहरूको 1 UI आएको हुन्छ, जुन चाहिँ 4.1 रहेको छ। साथमा चाहिँ हामी चाहिँ 4 वर्षको चाहिँ अपडेट पाउँछौँ अपरेटिङ सिस्टमको, र 5 वर्षको चाहिँ सेक्युरिटी अपडेट भनेको छ। त्यो भनेको चाहिँ बब्बाल हो क्या, तपाईँले 5 वर्षसम्म चाहिँ मोबाइललाई चाहिँ मजाले चाहिँ युज गर्न सक्नुहुनेछ। सो यो भिडियोमा सामसुङ ग्यालेक्सी M33 को कन्फिगरेसन, यसको नेपाली बजारको प्राइस के कति छ भन्ने बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। सामसुङ ग्यालेक्सी M53 5G भेरिएन्ट्सको स्पेसल गरी हामीले कुरा गर्ने हो भने डिजाइनर लुक्स त सेम हो, देखिरहेको केही पनि चेन्जेस छैन। बट 120 हर्ट्जको यसको चाहिँ रिफ्रेश रेट रहेको छ, त्यो चाहिँ खतरा हो। 5G रहेको छ। तपाईँले चाहिँ अपरेटिङ सिस्टमको अपडेट, सेक्युरिटी अपडेट पाउनुहुनेछ। यसको साथसाथ तपाईँहरूले यसमा चाहिँ एक्जाइनोस 1280 को चाहिँ प्रोसेसर पाउनुहुन्छ, त्यो चाहिँ बब्बाल हो, एकदमै राम्रो चाहिँ प्रोसेसर चाहिँ यसमा रहेको छ। डिजाइनर लुक्सको बारेमा कुरा गर्ने हो भने पछाडिपट्टि तपाईँ चाहिँ 4वटा क्यामेरा देख्न सक्नुहुनेछ, डिफ्रेन्ट होइन, आइफोनको टाइपमा राखेको छ भने चाहिँ एउटा चाहिँ फ्ल्यास LED लाइट रहेको छ। र सेल्फी क्यामेराको चाहिँ हामीले कुरा गर्ने हो भने चाहिँ इन्फिनिटी U या इन्फिनिटी V डिस्प्ले रहेको छ, जुन चाहिँ मैले चाहिँ ओल्ड भन्छु। यो चाहिँ पञ्चर डिस्प्ले दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो, इन्फिनिटी O डिस्प्ले दिएको भए। बट ठिकै छ, पुरानो हो जस्तो लाग्छ क्या मलाई चाहिँ। 2022 मा पनि यस्तो डिस्प्ले चाहिँ लिएर आउनु भनेको चाहिँ। डिस्प्ले साइजको चाहिँ हामीले कुरा गर्ने हो भने 6.6 इन्चको TFT को चाहिँ डिस्प्ले रहेको छ। रेगुलर LCD प्यानल उनीहरूले युज गरेको छ। फुल HD प्लस यसमा रेजुलेसन रहेको छ। 120 हर्ट्जको रिफ्रेश रेट रहेको छ। भनेपछि ऱ्याम र रोमका यदि हामीले कुरा गर्ने भने 6GB र 8GB को ऱ्याम रहेको छ। 120GB को स्टोरेज रहेको छ। तपाईँले सजिलो तरिका चाहिँ 1 TB सम्मको स्टोरेजलाई भर्न सक्नुहुन्छ थ्रु द माइक्रो USB कार्ड। सो द्याट्स अ ग्रेट होइन। यसको साथसाथ चाहिँ अब अपरेटिङ सिस्टमको बारेमा तपाईँलाई मैले भनिसकेँ, एन्ड्रोइड 12 रहेको छ। साथमा चाहिँ 1 UI 4.1 को चाहिँ एक्सपिरियन्स तपाईँले पाउनुहुन्छ, जुन चाहिँ 1 UI भनेको चाहिँ एकदमै बब्बाल हो। र चाहिँ तपाईँले चाहिँ 4 वर्षको अपडेट अपरेटिङ सिस्टम र 5 इयरको चाहिँ तपाईँले अर्को अपडेट पाउनुहुन्छ, जुन सेक्युरिटी अपडेट। यसको साथसाथ चाहिँ यसमा पनि तपाईँको लागि चाहिँ एकदम पर्सनल क्या होइन, पर्सनल तपाईँले सेक्युरिटी फिचरहरूलाई चाहिँ एकदमै मध्यनजर गर्नुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै राम्रो छ। नक जुन यिनीहरूको चाहिँ रहेको छ सामसुङको नक सेक्युरिटी सिस्टम पनि तपाईँ चाहिँ अन टप चाहिँ यसमा देख्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। र क्यामेराको यदि हामीले कुरा गर्ने हो भने पछाडिपट्टि 4वटा क्यामेरा रहेको छ। 50 मेगापिक्सलको यिनीहरूको मेन क्यामेरा रहेको छ। 5 मेगापिक्सलको यिनीहरूको रेगुलर क्यामेरा रहेको छ। अल्ट्रा वाइडको क्यामेरा रहेको छ भने 2 मेगापिक्सलको बाँकीको क्यामेरा रहेको छ। मलाई त्यो पनि चित्त बुझेन कि डिस्प्ले चाहिँ एमुलेट डिस्प्ले भएको बब्बाल हुन्थ्यो, र चाहिँ 2 मेगापिक्सलको चाहिँ यिनीहरूले किन दिएको होइन, अरू बाँकी दिएको भए त एकदमै राम्रो हुन्थ्यो कि। खै आई डोन्ट नो एक्ज्याक्टली ऊ चाहिँ के गर्न खोजेको। र सेल्फी क्यामेराको चाहिँ हामीले कुरा गऱ्यौँ भने चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ। ब्याट्री ब्याकअप पनि राम्रो रहेको छ। 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। बट तपाईँहरूले चाहिँ यसमा 25 वाटको चाहिँ चार्जिङ एडाप्टर सपोर्ट गर्छ। डब्बाभित्र चाहिँ चार्जिङ एडाप्टर छैन, र हामी चाहिँ चार्जिङ एडाप्टर चाहिँ बाहिरबाट चाहिँ किन्नुपर्छ। त्यो चाहिँ अब कस्तो लाग्यो के गरेको होइन। ब्याट्रीको कुरा गर्ने भने चाहिँ हल्का कन्फ्युज छ। इन्डियाको चाहिँ हामीले कुरा गर्ने भने 6000 mAh को ब्याट्री भनेर चाहिँ इन्डियाले चाहिँ गरिरहेको छ M33 मा, जुन चाहिँ भोलि इन्डियामा लन्च हुने तयारी गरिरहेको छ। भनेपछि नेपाली बजारको चाहिँ हामीले कुरा गर्ने हो भने नेपालमा चाहिँ 5000 mAh वाला चाहिँ आएको छ। सायद चाहिँ डिफेन्ट हो या के हो थाहा भएन, या त होइन केही मिस्टेक भएको होला उनीहरूको वेबसाइटमा। बट या नेपाली भेरिएन्ट्समा चाहिँ 5000 mAh को ब्याट्री ब्याकअप रहेको छ। भनेपछि इन्डियन भेरिएन्ट्समा चाहिँ 6000 mAh को ब्याट्री ब्याकअप रहेको छ। एक्ज्याक्टली अब इन्डियामा भोलि लन्च भइसकेपछि चाहिँ हामीले कुरा चाहिँ थाहा पाउनेछौँ। सायद नेपालमा पनि 6000 नै होला, लेट्स सी हेरौँ त्यो चाहिँ कस्तो हुन्छ। पछि म तपाईँहरूलाई अपडेट गर्ने नै छु। म चाहिँ दुई तिनवटा कुरा चाहिँ सामसुङको चाहिँ मलाई मन पर्ने कि एउटा डिस्प्ले यत्रो राम्रो भएको हुन्थ्यो होइन। अर्को चाहिँ तपाईँलाई भन्न पऱ्यो भने चाहिँ एज आई टोल्ड यु, यिनीहरूको चाहिँ चार्जिङ एडाप्टर दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। र डिस्प्लेको चाहिँ इन्फिनिटी U भएको छैन, त्यो चाहिँ मलाई कस्तो कस्तो लाग्यो। बाँकीको कन्फिगरेसन चाहिँ सबै राम्रै रहेको छ। तपाईँलाई चाहिँ के कस्तो लागिरहेको छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। प्राइसको बारेमा चाहिँ हामीले कुरा गर्ने हो भने 6GB र 128GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 33999 रुपियाँ रहेको छ। भनेपछि 8GB र 128GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा 36000 रुपियाँ चाहिँ रहेको छ। र 5G भेरिएन्ट्सको मोबाइल हो। यस प्लस पोइन्टको चाहिँ हामीले कुरा गर्ने चाहिँ 120 हर्ट्जको रिफ्रेश रेट रहेको छ। एक्जाइनोसको प्रोसेसर रहेको छ, 1280 को राम्रो प्रोसेसर
प्रोसेसर रहेको छ। साथमा तपाईहरुले चाहिँ यसमा 5G भेरिएन्टको सपोर्ट देख्न सक्नुहुन्छ र सेक्युरिटी राम्रो रहेको छ। 4 वर्षको तपाईको अपरेटिङ सिस्टमको अपडेट र चाहिँ 5 इयरको चाहिँ सेक्युरिटी अपडेट चाहिँ Samsungले भनेको छ। यो कुरा चाहिँ मलाई राम्रो लाग्यो, बद्या दुई तिनवटा कुरा चाहिँ नराम्रो पनि लाग्यो जुन तपाईलाई मैले भनिसकेको छु। तपाईलाई चाहिँ के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस्। ओभरअल यदि हामीले कुरा गर्नु चाहिँ यो मोबाइल चाहिँ ठिकै छ, राम्रै छ चाहिँ म भन्छु। तपाईलाई कस्तो लाग्छ न कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ।